छिकाङ आउनु त हामी भाइको के बनाउने चेवाङ हामी भाइको के बनाउने हामी छिकाङ हामी भाइको के बनाउने भने त भाइको बुम्बुम बनाउने वाउ हाम्रो भाइ खै हाम्रो भाइ यो हो हाम्रो भाइ हेलो सबैजनालाई हेलो भनिदिनु भाइ हेलो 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 हजुर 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 के बनाउनु त नानाले बनाउने हात यो भाइको हो अब हामी के बनाउँदैछौँ चेवाङ हामी के बनाउँदैछौँ ट्र्याक्टर होइन नि बाबा हामी भाइको के बनाउँदैछौँ भाइको भुम भुम बनाउने हात भन्नु त एकचोटि चेवाङ यता हेर्नु त हात भनिदिनुहोस् त अब हामी चाहिँ भाइको लागि चाहिँ हाम्रो एउटा मङ्की भाइ छ मङ्की भाइको लागि हामी के बनाउँछौँ चेवाङ भुम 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 बनाउने हात दिनुहोस् त मलाई यो मलाई दिनुहोस् चेवाङ मलाई दिनुहोस् म बनाइदिन्छु यो हाम्रो भाइको लागि चाहिँ हामी के बनाउँदैछौँ अरे चेवाङ हामी भाइको लागि के बनाउँदैछौँ भाइको लागि के बनाउँदैछ चेवाङ अको दिनुहोस् मलाई अको चेवाङ मलाई उयो दिनुहोस् यो दिनुहोस् मलाई यो दिनुहोस् हामी यसलाई यहाँनिर लगेर यसरी राख्छौँ होइन ओके यसरी राख्छौँ यो गाडी हो यो गाडीको बडी बनाउँदैछौँ हामी गाडीको बडी बनाएपछि हामी गाडीको यसलाई चाहिँ जोड्दैछौँ यसलाई जोड्ने चाहिँ हामी यहाँबाट जोड्छौँ अब अर्को भुमभुमको पार्ट नाना छिकाङ नगर्नु न हौ छिकाङले मलाई भाइको भुमभुम बनाउनु दिनु भएन त मलाई दिनु यो म बनाइदिन्छु ढिलो भइसक्यो मलाई दिनु यो म बनाइदिन्छु ढिलो भइसक्यो हामीलाई चाहिँ के भइसक्यो छेवाङ हामीलाई के भइसक्यो छेवाङ भाइको गाडी बनाउनु के भइसक्यो भाइको गाडी बनाउनु हामीलाई ढिलो भइसक्यो यो हामीले अनि बाबा यसरी कसरी बन्छ भाइको गाडी दिनुहोस् त मलाई प्लिज छेवाङ धेरै खुसी छ आज किन खुसी हुनुभयो आज यति धेरै छेवाङ बाबा किन खुसी हुनुभयो यति धेरै वाउ मात्र भन्नुहुन्छ छेवाङ वाउ खै अनि भाइको गाडी नबनाउनु भाइको गाडी बनाउनु कि नबनाउनु बनाउनु अनि खै दिनु बनाउने भयो दिनुहोस् त भुमभुम नानाको भुमभुम ल्याइदिनु खै नानाको भुमभुम वाउ छेवाङ आफै बनाउने हात वाउ भुम अनि त्यो भुमभुम भयो त भुमभुम भएन ना भाइ त लडेछ भाइ लडिरहेछ भाइलाई उठाऊ हात भन्नुहोस् भाइको अनि भाइ कहाँ बस्छ यहाँ भाइ बस्ने ठाउँ भएन भुमभुममा ए भाइ भुमभुममा बस्छ ओके ए भाइ बसिसकेको ओके भयो भाइको भुमभुम भयो ए त्यसमा नाना एकछिन आउनु ल यहाँ आउनु त लडो भन डडु हजुर ल आपाले बनाइदिनु हामी के बनाउने छेवाङ भाइको भुमभुम हामी के बनाउँछ अरे छेवाङ कसको भुमभुम बनाउँछौँ हामी आपा दिनु नि त आपा दिनुहोस् आपा दिनुहोस् त एकछिन बन्दैछ छेवाङ भाइको भुमभुम बन्दैछ राख्नु न एकछिन प्लिज एकछिन भइगयो अनि भाइ बस्ने भएकै छैन बाबा भाइ लड्यो भाइ उठाउनुहोस् भाइलाई उठा गुड बॉय छेवाङ हामी भुमभुम बनाउने भाइको भुमभुम हात ओके हुन्छ आपा भन्नु भाइको के हो बाबा भाइको भुमभुम कसले बनाउनु भएको आप्पाले बनाउनु भएको भन न कसले बनाउनु भएको अरे छेवाङ कसले बनाउनु भएको छेवाङ भाइको भुमभुम कसले बनाउनु भयो
लेट्स मेक टावर अब त्यसरी टावर बनाउने आज टावर गरौँ न ले छेवाङ हजुर भन्नु त छेवाङले हजुर कहिलेदेखि भन्नुहुने छेवाङ ला हामी त फुटेछ हेर यहाँ त फुटेछ आया भएछ यसलाई त ला नानाले हो ला आया भयो नानाको खेल यसलाई नै आया भयो छैया त्यसलाई आया भएको छैया आया भएको छैया आया भएको छैन यसलाई कहाँ राख्ने अब पजाऊ त अलिक पजाऊ अलिक पजाउनुहोस् अलिक ट्याक्टर जानुहोस् ट्याक्टरमा राख्ने वाउ छेवाङको भुमभुमहरू त लडेछ सबै भुमभुमहरू कतिवटा भुमभुम छ छेवाङ भुमभुम सबै के भयो टङ भयो कतिवटा भुमभुम छ नानाको भुमभुम कतिवटा छ बाबा 2 3 4 5 6 यहाँ राख्छु नि हात नो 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 वाउ छेवाङको त यो कार पनि रहेछ यो कार कुन हो कार हो छेवाङ हामी पढौँ ल यो कुन रहेछ मर्सिडिज बेन्ज वाउ मर्सिडिज बेन्ज 300 SL KT 5346 स्केल 1/36 वाउ छेवाङसँग त मर्सिडिज पनि पो रहेछ त के रहेछ बाबा तिमीसँग मर्सिडिज हेर मर्सिडिज त फेरि आफै नो छेवाङ आया हुन्छ बुङ्ग हुन्छ है त्यसरी बस्नु हुँदैन बुङ्ग हुन्छ उता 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 यति सानो मान्छे यत्रो ट्र्याक्टरमा चढ्यो भने के हुन्छ ट्र्याक्टर अनि ट्र्याक्टरलाई टङ हुन्छ ट्र्याक्टरलाई के हुन्छ रे बाबा ट्र्याक्टरलाई आयो हुन्छ हो त्यो राख्नु आज नो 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 तिम्रो लागि होइन त्यो होइन अब टङ भयो अब टङ भयो अब टङ भयो ट्र्याक्टर टङ हुन्छ आज त्यसमा पनि टङ हुन्छ न त्यसमा पनि होइन यसमा पनि हुँदैन यो पनि टङ हुन्छ यसमा पनि टङ हुन्छ यो कार हो कार कसले ल्याइदिनु भएको छेवाङलाई मम्मा आपा ल्याइदिनु भएको ओ दिदी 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 लड्नु भयो दिदीलाई उठाउनु वाउ मर्सिडिज बेन्ज वाउ कसै उडाइदिन्छ छेउ कार उडाइदिन्छ यहाँ गरिदिन्छ फेरि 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 गर न यहाँ हेर्नु दिदी दिदी दिदीलाई रिस उठेर दिदी अब जानु नि अरे घर छेवाङ किन नबोलेको दिदीलाई रिस उठेर दिदी जानु नि अरे घर बाई बाई ल्या दिदी त लड्नु भयो छेवाङ का टङ हुनुभयो कसरी लड्नुभयो टङ हुनुभयो यो कार कार यता दिनु न कार यता दिनु उयो मर्सिडिज यता ल्याउनु न अपा हजुर दिदीलाई हुवा भयो दिदीलाई के भयो दिदी आया भयो हाज वाउ छेवाङको भुमभुमहरू छेवाङ यो भुमभुम त लडेछ उठाउ त ला भुमभुम लडेछ छेवाङको ट्र्याक्टर पनि लडेछ
उठा उठा, बुम बुम उठा.